धक्का थियो त्यो बेला सिधै भन्ने भने म जीवन एक्लो थियो त्यो मासलाई गेम पनि एक्लो भयो यति साह्रो सिङ्गल भइसकिस् कि है तँलाई सिङ्गल भन्नु मिल्दैन क्या त्यही भएर म यस्तो ब्याचलर्स सङ्गत गर्छु सब ठिक छ कि पर्लाई चाहिँ किन अङ्गा लाग्यो तपाईँले त ब्याचलर्स बिताउनै पाएनछ है राम्ररी त्यो टिपी राखेको त त्यहाँदेखि आइस पाथ भन्ने चिज चाहिँ बनाउनै पर्ने रहेछ है पक्का हो हेलो हेलो के छ बल्ल पो के छ बल्ल त नि हो म्याट के हुँदैछ यो जिन्दगी बिहान उठ्ने मान्छे होइन अर्ली अर्ली टु राइज अर्ली टु बेड होइन यो ट्याक्कै यो बेलाको भाइब राम्रो हुन्छ नि त बुझेनौ के छ आज फेरि हाम्रो दिन सुरु भइसकेको छ सकिन आँटेको छ होइन होइन त्यही त हो नि अब दिन यसो काचाकुचु गऱ्यो होइन रमाइलो गऱ्यो सधैँ जस्तो फुर्सल खेल्यो आज पनि होइन कविताहरू चाहिँ किन सुनाउनु छोड्यो यार कस्तो कविता चाहिँ कहिले सुनाउँथ्यो पहिला पहिला हरेक एन्डिङमा हुन्थ्यो त त्यो बेला तै त्यही मुड थियो नि त सायरी भन्नु हो धोका पाथ्यो त्यो बेला सिधै भन्ने भने धोका भन्ने शब्द नगर्नु धोका होइन बिछोड भएको थियो बिछोडको पीडामा थियो तिमी धोका नभनौ तिमीलाई कसले धोका दियो डिभाइ म्याड गफ आन्दिर यार मलाई अब कसरी भन्दाखेरि 8 महिनामा त एक्स पनि बिर्सिन्छ है डिभी भनेर भनेको है अनि मैले भने उसले होइन दाइ म त बिर्सिन्न अब उसलाई जे गर्नु मन लाग्छ गरोस् मलाई बिर्सिनु मन छैन म बिर्सिँदिनँ अरे हो बिर्सिँदैन अरे हो उसले अब डिभाइ चाहिँ को भन्दाखेरि हाम्रो इटरीको भाइ होइन त इटरी होइन इटरीको यस्तो हो अब दिवाना आशिक बनेर बस्नु मुड छ भने नि होइन त्यो पनि राम्रै हो केही समयको लागि होइन जसले तिमीलाई धोका दियो नि मेट त्यसले तिमीलाई माया गरेको होइन क्या त्यही भएर असली प्रेममा धोका हुँदैन मैले चाहिँ त्यो हिसाबले असली प्रेम एकतर्फी माया हो कि होइन हो है जस यो त्यो बेला बिछोडमा भएर मात्र कविता निस्किन्थ्यो कविता होइन हौ सायरी सायरी कविता नि भनौँ त्यसलाई कविता त नभनौँ कविताहरूले हल्का कविता भन्नु भने सविता रिसाउँछ हो मिलाएर बुझाउनु बुझ्यौ नि कविता भन्यो भने सविता रिसाउँछ बबिताले कल गर्छ भन्यो भने बिछोड रिसाउँछ भने यस्तै कुरा हो क्या म के बोल्यो अघि यार के थाकेर के भयो मलाई के बोल्दै त अघि त मर्छ यार कुन उता कुद्छ मुन्दुङ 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 बुबु हल्लाउँदै होइन म मर्नु त धेरै ठुलो हुनै चाहिन्छ होइन मैले पनि त गफे गफमा पनि भनेको त तर है मा कसम जिउ थर्किने है थर्किहाल्छ नि हौ यस्तो दामी कुदिरहेको जस्तो लाग्छ है त भिडियोमा हेर्नुपर्छ त्यहाँ हेर्नु यो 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 दिँदै थिएँ नि क्या फ्यान्सी इमेजिन गरिरहेको थिएँ लास्ट माथिको भाग मात्र हल्लिरहेको रहेछ कि तर दामी गोल हानेको हो त्यो त दुई गोल त अब खेल्दै गयो म एप्रिसिएट गर्ने मान्छे हो हेरिनु म कस्तो कराएको थिएँ त्यो अब अपोनेन्टले जति नै गोल हान्यो नि त्यो मजा आउँछ क्या एक गोल काफी भयो नमाइलो भयो आजको गेम पनि इम्बेरेसिङ गोल भयो नि त उनीहरूलाई कति दुईजना सब भएन हाम्रो सब नभएर नि हारे क्या सब्स्टिट्युट खेलाडी हामीलाई चाहिएको छ तर जानी न सब नराखेको होइन र राख्नुपर्छ कोही कोही बेला होइन तर अस्ति सुरु सुरुको गेम देखिन्छ क्या सब चाहिन्छ यार सब नभएर कोही कोही बेला त म कहाँ के गरेर जस्तो फिलिङ हुने यार यसो बाहिर हेरेर मान्छे पनि छैन छिराउनु लाइफको बारेमै सोचिस् कि सोच्छस् कि कहिले काहीँ अनि एक्लो थियो त्यो मासलाई गेम पनि एक्लो भयो तर तेरो आजभोलि अलिक कम चिन्ता लाग्छ म जस्तो मान्छेको के चिन्ता हुन्छ हौ पहिला अब त यति साह्रो सिङ्गल भइसकिस् कि है तँलाई सिङ्गल भन्नु मिल्दैन क्या अरू नै केही भन्नुपर्छ क्या त्यसलाई बुझ्यौ नि मैले हानेको त्यसलाई सिङ्गल भन्नु मिल्दैन नि त पहिला चाहिँ यसो टेन्सन लाग्थ्यो साथी घरमा एक्लै रुँदै बस्दैछ कि के हुँदैछ भनेर तर आजभोलि त चिन्ता छैन किन भन्दा तेरो लक्ष्मण जस्तो भाइ तसँग हुन्छ नि त 24/7 केही नभए पनि इरिटेट चाहिँ भइरहेको छ यो हुन्छ त्यो त राम्रो केही नहुनुहुँदा केही हुनु त धेरै राम्रै कुरा हो अब म वाम्बुसँग हेर्छु अब वाम्बुले पेसेन्स मेरो कति नाप्छ होइन कति चाहिँ ऊ गर्छ होइन त्यही पनि यो भाइ हो होइन भनेर त मसँग साथी छ साथीको भाइ साथी भाइ साथी नै भयो भनौँ न मैले भन्नु चाहिँ बुझिस् नि बुझेँ अब मैले चाहिँ यो म म्याकुरी अथवा वाम्बुले नै मलाई यतै अथवा मै तसँग रेडीले मेरो बुझेन भन्ने म घरमा बसेँ भने होइन टर्चर जोनी लिभर सिन यसरी मलाई फेरि उचालेर राख्नुपर्छ कसम भनेको छु चालेर ठ्याक्क राखेर त्यस्तो चिन्ता नगर्नु होइन सोल्टी बिरामी छ ठिकै छ एक्सपेक्टेड रिसाइ चन्दु रिसाइ चन्दु निस्कै गए चन्दु चन्दु बेबी त्यहाँ नजुन झुन्डाउनु मन ठाउँमा झुन्डा न हौ झुन्डाइरहेको छु त जहाँ
मेरो दामी छ के दुईटा नानीको बाउ त्यो राम्रो छ त्यो त्यो लाइफलाई हामीले उ गरे के राम्रो भने तर हाम्रो पनि लाइफ ब्याचलर्स लाइफ पनि ठिकै छ चन्दु तिमी त रिसायो के हो यार अलिकति जिस्किदिएको के गर्छौ यो ड्याडी यार हैन तपाईँले त ब्याचलर्स लाइफ त बिताउनै पाएन छ है राम्ररी ब्याचलर्स लाइफै सकेछ नि तपाईँको त धेरै वर्ष अगाडि कस्तो कसरी अनि तपाईँले त छिट्टै बिहे गर्नु भएको रहेछ त आउनु न हेर्न छिटो टाइम वेस्ट गर्ने बानी छैन मेरो है पहिलो दिन म एकदम टाइम युटिलाइज गरेको मान्छे यो मान्छे म जाने हो अनि म बोकेर त कसरी हाल्नु तँलाई छिटो यो अनुहारलाई टर्चर दिनु जतिको रमाइलो के छ र म त्यसरी मनमा टर्चर भन्ने लिन्न जन्मिनु टिपिरहेको त त्यहाँदेखि जन्मिनु नै कष्ट हो भन्ने मान्छे जन्मिनु नै कष्ट भन्ने मान्छे यो डायलग जन्मिनु नै कष्ट हो भन्ने मान्छेलाई के कष्ट हुन्छ राम्रो छ त हौ रुखमुनि बसेर ज्ञान दिएको चिज तर तिमीलाई म दिनमा कति भन्नु एक एक मुठी चिनी डेली खुवाउँछु हुन्छ ड्याड जोक्स बन्द गरेर कट मजा सेक्सी है आइस पाथ भन्ने चिज चाहिँ बनाउनै पर्ने रहेछ हौ होइन त्यो भाँडा किन्नै पर्ने भयो अर्डर बनाउनु दिन्न नत्र अर्डर दिएर बनाउनु मिल्छ नि आलमुनियमको त ऊपरै महँगो हुन्छ ठिक्कको लगाएर टक्क फुटबल खेल्यो होइन टक्क एक टाइम चाहिँ आइसको खर्च चाहिँ बेसी आउँछ होला हेर साथी यस्तो हो आइस नै चिसो पानीमा गर्नु मिल्छ नि त माइट त्यो एक्सट्रिम चिसो कहिले काहीँ हप्ताको एक दिन चाहिँ आइस मजाले पैसा केरा पार्यो अरू बेला चाहिँ ठ्याक्क आफ्नै घरको फ्रिजमा छैन यति यति बनाउने पानीमा हाल्ने अनि दामी हाल्ने पक्का हो के छ त मलाई Daily Dose. आजको भिडियो चाहिँ यस्तै रह्यो होइन त्यही हो आइस बाथ हान्यो जुन चाहिँ हल्का लाइट भयो होइन त्यो आइस बाथले चाहिँ आइस बाथ चाहिँ लिनै पर्दो रहेछ पहिला क्या तर ओभर चिसो भयो अनि मलाई चाहिँ फेरि चिसोले फेरि पेट दुखिहाल्छ क्या त्यही भएर धेरै चाहिँ बसिनँ भेना र घिसिङदा चाहिँ धेरै नै बस्नुभयो सोल्टी धेरै बस्नुभयो म चाहिँ धेरै बसिनँ त्यही हो अनि आजको लागि चाहिँ यति रहनेछ होइन हेर्दै जानु होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन अझै आजको हाम्रो यस्तै यसरी नै कट्यो होइन यति भन्दै आजको लागि बिदा लिन चाहन्छु।
गुड नाइट.